हत्तेरी राष्ट्रिय दिवस प्रजातन्त्र शहीद दिवस भन्छ त्यो हामीलाई के खाँचो त्यही त बिरे दाई हाम्रो यो उमेर यो बेला ती सब कुरा सुन्ने हो र हाम्रो यो बेला त राम्री राम्री तरुणी जिस्किने बेला पो होइन तरुणी कहाँ पाइन्छ नि मलाई थाहा छ नि दाई तरुणी कहाँ पाउँछ जाऊ ए दाई म एउटा कुरा भन्छु मान्ने हो भन्न यो केरा छ नि यो केरा म खान्छु है यो केराको बोक्रा फालिदिनुहोस् त दाई किन फ्याँक्दिनु न भने गाली गर्दैनौ भने आजको शिकार पक्का ए दाई छिटो फ्याँक न है दाई छिटो फ्याँक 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 है दाई मैले आज नबचाएको भए तिमी ऊ तल भुइँमुनि छिर्ने थियो बुझ्यो सुनकेसरी होइन होइन सुनकेसरी साले तिमीलाई यसले समाउने मेलो मात्र गरेको बदमास पख न तिमीहरूलाई भरे काकीलाई नभन्दी कहाँ छोड्छु र मैले त भनेकै थिएँ यस्तै हुन्छ भनेर देखिस् त पिरे दाई कहिले काहीँ त तिम्रो मुखमा राक्षसै बस्दो रहेछ जे जे बोल्यो ठ्याक्कै मिल्दो रहेछ ए बिरे दाई गाली गर्दैनौ भने एउटा कुरा भनौ भन आमा भित्र जानु भएको छ टाप कसो यार जानिस भरे नआए त हो नि भोकै सुत्नु पर्दा थाहा पाउँछस् आमा अब त पुग्यो हामी उठौ यहाँ उठ्लास आज त तिम्रो बोस हो नपकाइ छोड्दिन म आया दुख्यो दुई दिन हैन सधैँ दुख्यो आमा आइनादेखि हामीबाट त्यस्तो काम कहिले हुने छैन हे मेरी बहिनी हे मेरी दिदी हे मेरी काकी आमालाई सम्झाइदेऊ न एकचोटि भयो भयो एकचोटिलाई यिनीहरूलाई माफ गरिदिनु यदि भए पुग्छ यिनीहरूलाई यिनीहरूलाई यति गर्दा चेताउँदैन जहिले पनि दुःख दिन्छन् भने म त दिक्क भइसकेँ यिनीहरूसँग ल भइगयो जा गीतन आमा गाली गर्नुहुन्न भने एउटा कुरा भनौ मैले त कान समातेकै थिएन काकी मलाई ढिला भइसक्यो फेरि तल्लो खेतमा गाई बाख्राहरू छोडेर आएको छु फेरि काका जाला म जान्छु है काकी ल नानी ल के भन्छ यो यति राति आमाले थाहा पाउनु मार्छ थाहा पाउनु न क्या आमा त मस्तले सिर कोडेर सुतिरहनु भएको छ बिहामा जानुपर्छ रातभरि रत्तोली खेलेर केटीहरूलाई जिस्काउनु पर्छ बिर्स्यो पोहोर साल गौतनीको बिहेको जन्ती जाऊ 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 बाबु हो मैले त केही पनि देखेको छैन आमा तपाईँ त भित्र सिरक ओढेर सुतिराख्नु भएको होइन र म भन्दैन तिमीहरूले त्यो त मेरो तक्या हो जाडो हो भने सिरक ओढेर सुतिरहेछ अनि हजुरहरू चाहिँ कता नि हजुरहरूको तक्यालाई पनि त जाडो भइरह होला नि गाली गर्नुहुन्न भने आमा एउटा कुरा भनौँ है रत्नीको बिहेमा एकछिन पुगेर आऊ कि भनेको पर्दैन जान निम्तो सिम्तो छैन अर्काको बिहेमा खाना नभएको जस्तो लुक्क जान्छ
फुरुक्क भित्र गएर सुत्नी। आई तैले गर्दा त हो नि। अझ जानेन हिन छिटो म अहिले हिँड्नलाई। तिनले घरमा त आउन म अहिले जान छ। यो मोराहरूलाई एकाइला किन बोलाउनु भयो काकी? तिमीले हाम्रो बिरेर बादुलाई देखेनौ? देखेको थिएँ काकी, पर डाँडामा दगुर्दै थिए। कादान लाग्यो भनेको काहीँ पनि होइन भने म त फर्केर आएँ। तिनले घरमा त आउनु म अहिले जानु छ। यी मोराहरूलाई अरे यहीँ छु। कहाँ गएछ? बुद्धि पनि घाँस काट्ने, गोबर सोर्ने, गाई पाल्ने, म दुध चाहिँ खाने तिमीहरू होइन। यो के भन्छ? नोकर न भने बुढोले थाहा पाउँछ क्या। ए सबै सकलास यताले। होइन दिनदिनै दुध चोरेर खानलाई तिमीहरूको बाउले पालिराखे गाई हो क्या? हो खप्पर सोर फुटाइन्छु म। के भयो? मैले त चिनिन नि। ल काकीले चिन्नु भएन। म माथिल्लो घर सुन्दरी क्या, पोहोर साल सर पसेको थिएँ नि। ए गुमाया दाईको छोरा सुन्दरी पो रहेछ। लहरा चिन्नै नसक्ने भएर पो आएछ त। होइन त कति भयो हँ सर गएको? यस्तै एक दुई वर्ष जति भयो। ए निकै पो फेरि छ त, पैसा पनि त कमाएर ल्याइस होला नि। यस्तै अलिअलि एक डेढ लाख जति ल्याइयो। एक डेढ लाख? डेढ लाख त के हो र काकी, सहरमा बस्नेहरू त करोडौँ कमाउँछन्। हामी पो डाँडा पाखामा बसेर केही थाहा भएन। लौ त काकी भरे घरमा आउला नि। नमस्कार। अब म पनि वीर र बहादुरले सहरमा पैसा कमाउन पठाउँछु। डेढ लाख त के हो र काकी, सहरमा बस्नेहरू त करोडौँ कमाउँछन्। जे पर्ला पर्ला, अब म यिनीहरूलाई सहरमा पैसा कमाउन पठाउँछु पठाउँछु। नाइ आमा, तपाईँ जे भन्नुहोस्, त्यो बिर सहर गए जाओस्, म त जान्न सर। होइन त किन कुरा बुझ्दैनस् हँ? सधैँ यसरी डुलेर हिँडेर पुग्छ? त ठुलो भइसकिस्, बेसी गर्नुपर्छ, घरमा बसाल्नुपर्छ। फेरि तिमीहरूलाई सधैँ सहरमा बस भने पनि त होइन नि, यसो एक दुई वर्ष बसेर आए भइहाल्छ। गाली गर्नुहुन्न भने एउटा कुरा भनौँ आमा, तपाईँलाई छाडेर एक मिनट त बस्न सक्दिनँ भने एक दुई वर्ष तपाईँलाई छाडेर कसरी बस्छु आमा? मलाई थाहा छ छोरा, म पनि त तिमीहरू नभइकन कहाँ बस्न सक्छु र। तर यसो भन्दै म गाउँमै बसेर जिन्दगी बिताउन त भएन नि। आमा हामी तपाईँमाथि बोझ भयौँ होइन? बुढी आमालाई छोडेर हामीहरू सहर कसरी जाने? बरु यही काम गर्छौँ, सहर चाहिँ जान्नौ। नगए मर्त, म बुढीलाई यहाँ जोताएर खाना पल्केको छ अनि किन जान्थ्यो त सहरमा? मर्दको छोरो भए पो जान्थ्यो, मर्दको छोरोले त कमा ल्याइहाल्यो टन्न। ऊ क्या त सुन्दरे, म बुढी छन्जेल त होला नि, म बुढी पछि जे जे गर्नुपर्छ गरौ तिमीहरू। के सोचेको बिरे दाई? धेरै कुरा सोचिरहेछु बहादुर। साँच्चै भन्ने हो भने हामीले यस गाउँमा
धेरै बसिरहनु पनि हुँदैन। हामीहरू सर गयौँ भने आमालाई एक दुई महिना अवश्य दुःख त होला, तर त्यहाँबाट पैसा कमाएर ल्याएपछि त्यस लाउरे जस्तै हामीसँग पनि धेरै पैसा हुनेछ। केही नभए पनि एक दुई लाख अवश्य हुनेछ। त्यो बाहेक हाम्रो जिन्दगीमा अरू कोही पनि आउला। हो छोरा, दुःख भनेको तिमीले देखेका छैनौ, दुःख त मैले मात्रै देखेको छु। त्यसैले यस्तो दुःख तिमीलाई नहोस् भन्ने चाहन्छु। यदि तिमीहरूको बुवा भइदिएको भए कुरा अर्कै हुन्थ्यो बाबु। ठिकै भन्नुभयो आमा, हामी सहर अवश्य जानेछौँ। आमा गाली गर्नुहुन्न भने एउटा कुरा भन्नु, सहरमा तपाईँको याद धेरै आउनेछ हामीहरूलाई। आमा याद त मलाई पनि आउँछ बाबु। तिमीहरू नहुँदाखेरि यो आँगन सुन्ने हुन्छ बाबु। लागे बाया पहिला देश हाकुला तन्नेरीको मुठी खोजी जिन्दगीलाई दाउमा राखुला। कोही त होला नि साथी, कोही त होला नि अभागीको नाउँमा पनि फुल टिप्ने, कोही त होला नि फुल टिप्ने, कोही त होला नि। दाया पहिला ठेस लागे बाया पहिला देश हाकुला तन्नेरीको मुठी खोजी जिन्दगीलाई दौबारा खुला। लड़ने ढुंगा लड़ी बड़ी अड़ने जमीन कहीं तो मिल दो हो, भाग्य लिखने भावी ढोका ढक ढका ये कहीं तो खुल दो हो। हे लड़ने ढुंगा लड़ी बड़ी अड़ने जमीन कहीं तो मिल दो हो, भाग्य लिखने भावी ढोका ढक ढका ये कहीं तो खुल दो हो। सही थोपा समुद्र मा दुई थोपा तो आपनो हो लानी, सही थोपा समुद्रमा दुई थोपा त आफ्नो होला नि, कोही त होला नि साथी, कोही त होला नि अभागीको नाउँमा पनि फुल टिप्ने, कोही त होला नि फुल टिप्ने, कोही त होला नि। दायाँ पाइला ठेस लगे बायाँ पाइला देश हाकुला तन्नेरीको मुठी खोली जिन्दगीलाई दाउमा राखुला। कहीं सुख मुठी भरी कहीं दुख कर्म हारको, कसले हिसाब राखेको छ मर्ने बाँच्ने दुईटा कुराको। कहीं सुख मुठी भरी कहीं दुख कर्म हारको, कसले हिसाब राखेको छ मर्ने बाँच्ने दुईटा कुराको। यति ठुलो संसारमा दुई नभए एक त होला नि, यति ठुलो संसारमा
दुई न भए एक त होला नि, कोही त होला नि साथी, कोही त होला नि अभागीको नाउँमा पनि, फुल टिप्ने कोही त होला नि, फुल टिप्ने कोही त होला नि। दायाँ पाइला ठेस लागे, बायाँ पाइला देश हाकुला, तन्नेरीको मुठी खोली जिन्दगीलाई दाउमा राखुला। कतै तपाईँले हामीहरूलाई चिन्नु त हुन्न, कतै तपाईँ झुमल टारको हर्के काइलाको जेठा छोरा माने त होइन? तिमीले हर्के माइलाको छोरा माने देखेको तिमीले, तिमीले अब जस्तै पाके छ नि क्या मलाई, प्याज पत्काइदिन्छु म त फेरि। कसलाई पाके भने तैँले, हामी पाके जस्तो देख्छु तलाई, अहिले एकै घुसामा दाँत साँ झारिदिन्छु अनि झगडा नगरौँ अहिले। मलाई तिमीले ड्राइभर भनेको, हेर भयो ड्राइभर भनेर नआए, यो गाडीको म साउ हो, मेरो छोराको म बाउ हो, काले भने तिमीले मलाई ड्राइभर भनेको, काले भए त क्या भयो, मेरो सानीको म भाले हो, ए साउ हो, साउ साउ होस् कि रहोस् हाम्रो के को टन्टन, अलि होस् गरेर बोल। तँलाई सहरमा हामी जस्तो मान्छेको फेला परेको रहेनछ तँलाई, फेरि पनि भेटौँ त भाइ। यार झगडा नगर, अहिले पुलिस आउँछ यहाँ। होइन यसले के ठानेको रहेछ हामीहरूलाई, ताल तालका मान्छे हुँदो रहेछ सहरमा। ए दाइ कतै यो माने त होइन, माने नै हुनुपर्छ दाइ, ढाक लगाउँछ कुन दिन कुन दिन स्याले कुखुरा किचार क्याच किचार दिन्छु अनि स्याले भाटे। Good. Okay, thank you. Sally. फुल लिने बहानामा ब्राउजको लिन्छस्। बेसो मेरो नाउ व्हाट सुगर लेउ या ब्राउन सुगर, तलाई के मतलब? ए यो त आफ्नो ड्युटी गर्छ। आफ्नै ड्युटी गर्दैछु। त्यसो भए हाम्रो पनि ड्युटी हेर, गेट आउट। मान्नुहोस् न,
त्यो माने नै थियो के कसरी दिनु भयो तरिका विश्वास गर्नु न त्यो माने नै थियो ओहो विश्वास गर्नु न कसो त्यो मानेलाई हात हालिएनछ भन्ने पछि छ नि इन्सपेक्टर तैँले मलाई यहाँ लिएर आएर ठुलो गल्ती गर्दैछस् गल्ती त भरे बेलुकी गर्छु तसित म सिस्नु पानीले चुटेर यति गल्ती गर्छु कि सारा जीवनमा मान्छेले गल्ती गर्न नै छाड्दिने छन् इन्सपेक्टर मेरो यो शरीरमा एउटा मात्र चोट लाग्यो भने तेरो यो बढ्दिनै खुस्किन्छ पोसाक त पछि फुस्केला त्योभन्दा पहिले तेरो शरीरबाट यो छाला फुस्किन्छ इन्सपेक्टर मलाई छाड्दै मलाई छाड्दै हेलो सर एस सर अँ सर जसले खुल्लम खुल्ला पकेटमा अफिमको के रे सर नौ सर त्यसलाई छोड्नु मिल्दैन सरी सर ओके ओके सर असै साहब यस सर त्यो विश्वलाई छोडिदिनुस् तर सर सुन्नु भएन तपाईँले छोडिदिनुहोस् त्यसलाई हस् सर के सम्झिन्छन् यी नेताहरू आफूले आफूलाई कानुनलाई त बाउको पेवा सम्झिन्छन् न आफू इमान्दार छन् न कसैलाई इमान्दार बन्न दिन्छन् भनेको मानेन भने वर्दी निकाल्ने धम्की दिन्छन् वाह देखिस् त इन्सपेक्टर यो विश्वको कतिको पावर छ पावर मात्र होइन एक छत्र राज छ एक दिन यसै गरी मलाई एउटा डिएसपीले हनुमान ठोकामा लगाएर थुनेको थियो थाहा छ त्यो डिएसपीलाई मैले कति रिक्वेस्ट गरेँ तर उसले मानेन र त्यसपछि त्यो डिएसपी त हवलदारको पदमा आएछ र रोल्पाको एउटा सानो गाउँमा डन्डा हल्लाउँदै ड्युटी गरेछ कतै तिमी पनि यु सेट अप एन्ड गेट आउट फ्रम हियर एउटा कुरा याद राख तेरो फाइदाको लागि म कसैसँग डराउने इन्सपेक्टर होइन अरे हो डाइरेक्टर साहब खोइ यहाँ पनि त तपाईँको हिरोइन आइपुगिन तपाईँले कस्तो खालको हिरोइन छान्नु भयो प्लिज प्रोड्युसर साहब प्लिज हिरोइनको बारेमा केही नभन्नु होला सुन्यो भने बवालै हुन्छ छिटीमितीको छोरी हुन् र तिनी बापरे सम्रान्त परिवारकी छोरी हुन् तिनी प्लिज प्रोड्युसर साहब प्लिज छोरी जसको भए पनि पैसा त मेरो गइरहेछ पैसा तिरेपछि समयमा आउनुपर्छ नि प्रोड्युसरको पैसा त्यसै आउँछ दिनभर भइसक्यो पर्खेको हे भगवान् बल्ल बल्ल डाइरेक्टर भएको पनि गाली खाइ खाइ दुब्लाइसके अब सुटिङ हो नि प्रोड्युसर साहब धैर्य त गर्नै पर्यो नि आइहाल्ला नि अब आएर के गर्नु घाम जान लागिसक्यो बिहानदेखि पुरै युनिट पालेको छु तपाईँलाई मैले पहिले भनेको होइन सेड्युल मिलाएर सुटिङ राख्नु भनेर ऊ नायिका त आइहालिन् नि अब तपाईँ ढुक्क भएर बस्नुहोस् जानुहोस् जानुहोस् तपाईँ नाइट सुटिङको लागि पैसा बन्दोबस्त गर्नु डाक्टर साहब एकछिन
हो कतै म लेट त भएन तपाई लेट बिल्कुल हुनु भएको छैन बरु हामी पनि छिटो आएका छौ तपाई त राइट टाइम मा आउनु भएको छ सर एउटा कुरा आया सॉरी सॉरी शट अप बिल्कुल साला दाना पानी को कुरा छ बसु सर बसु सर एउटा अन्तिम प्रश्न छ मैडमलाई मेच भने सर सर छिटो अन्तिम प्रश्न सर चिसो तातो अह पर्दैन अ प्रोडक्शन अ शूटिंग को तयारी गर अ म भाइ राणा बोल्दै छु के छ मन्त्री तिम्रो हालचाल त्यसमा तिम्रो एउटा हस्ताक्षर कापी छ मन्त्री ल ठीक छ ल बस्नुस् गरुड दोजी के भन्न आउनुभयो कुरा के पर्यो भने नि भाइ राणा जी त्यो अस्तिको जुन कुरा हाम्रो जुन भइरहेको थियो डैडी हाय गुड आफ्टरनून डैडी गुड आफ्टरनून छोरी अनि शूटिंग कस्तो चल्दैछ ओके डैडी डाइरेक्टर प्रोड्युसरबाट कुनै असुविधा त भएको छैन नि नो डैडी कतै केही असुविधा भएको छैन हजुरको छोरी भएपछि मलाई कसैले असुविधा पुर्याउने आँट गर्ला त जाऊ छोरी तिमी आफ्नो रुममा जाऊ मेरो यहाँ एकछिन मिटिङ छ ओके डैडी अनि विश्व दादा खै त थाहा छैन त जाऊ छोरी ओके बाय डैडी ल भन्नुस् गरुड दोजी के भन्न आउनुभयो अमेरिकाबाट मिस्टर बनान्जाले यहाँको स्थिति बुझेर त्यहाँ खबर गर्नु भनेको छ मिस्टर बनान्जालाई भनिदिनुहोस् यहाँको स्थिति एकदम नर्मल छ भनेर सरकारको मुख्य मान्छेहरूसँग सल्लाह चलिरहेछ बनान्जालाई अरू एक्ट्रिभ हतियार पठाइदिए भनेर भनिदिनुहोस् न हवस् त म गएँ के गर्दैछस् ए बिरे दाइ चिट्ठी खसाल्यो होइन त ए खसाले खसाले अँ अर्को हप्ता त आमाको हातमा पक्कै पर्ला राम्ररी खसाल्यो होइन त खसाले हो खसाले त्यति बेकुप नठान्न मलाई बिरे दाइ भित्रसम्म हात पसालेर खसाल्यो होइन त अझै पनि तँलाई शङ्का लाग्छ गाली गर्नुहुन्न भने एउटा कुरा भनौँ है त्यो खसाल्दा तल भित्र ट्वाङ्ग आवाज आएको आयो आयो सुन्यो होइन त पक्का सुने ठिक छ हेर त हो त यार के राम्री केटी रहेछ हेर त सबैको कागजमा सही गराउँदैछ फिल्मको हिरोनी जस्तो लाग्छ त हामी पनि हिँड्न सही गराउन ओ जाउ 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 हाम्रो पनि लेखाउनु पर्छ है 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 पर्खी लेखाउनु पर्छ हजुर मेरो मतलब तपाईँहरूसँग कुनै कागज छ कागज कागज हुन्छ हुन्छ यहाँ यहाँ हातले लेखिदिनुहोस् ओके ओके योर नेम दाइ गाली गर्दैनौ भने एउटा कुरा भनौ तिमी त टोलाउन पो थाल्यौ यार तिनले मलाई देखेर क्या मुस्किराएकी थिए मेरो नामलाई स्विट नेम पनि भनेकी थिए साँच्चै यार कस्तो राम्रो दाँत थियो मोती जस्तो आँखा थियो मृगको जस्तो ए दाई तिमी त
खेर गयो नि दाई। नबिर्सौँ महाशय, हामी काठमाडौँ सहरमा छौँ। यहाँ खाना र बस्नलाई त धौधो छ भने फेरि तिमी प्रेममा फस्यौ भने जान्छौ नि खेर। साँच्चै बहादुर, क्या रूप थियो तिनको। मलाई लाग्छ तिनले मलाई मन परायो होला, नत्र किन फर्केर हेर्थे। तिमी त पागल भएछु बिरे दाई, पागल भएछु पागल। त्यो को थाहा छ? को? फिल्मको हेरोइनी हो, हेरोइनी। तिमी हामी जस्तो फुटबाते हो? तिमीले त उसको बारेमा कल्पना गर्नु पनि बेकार छ, व्यर्थ छ। हेर बहादुर, प्रेम र लडाईँमा सबै जायज हुन्छ। कति मिठोसँग नाम बोलाएको थियो, मलाई लाग्छ मैले भेट्नुपर्छ तिनलाई। ए दाई, गाली गर्दैनौ भने एउटा कुरा भनौँ। भन। उनलाई भेट्नु छ भने सपनामा मात्रै भेट, र त्यसको लागि निन्द्रा जरुरी छ, र निन्द्राको लागि के जरुरी छ? सुत्न जरुरी छ। त्यस कारणले सुत, सुत। बेकारको। ओ मिस्टर, कहाँ सुतेको? यो मेरो ठाउँ हो। ए भाइ, गाली गर्दैनौ भने एउटा कुरा भनौँ। तिम्रो ठाउँ भएर के भयो त? मिलेर सुतौँ, के को टाउको दुखाइ? वाइ वाइ मिलेर सुत्ने? बिफोर टु इयर्सदेखि एलोन सुतिरहेको छु म, आज किन मिलेर सुत्ने? नो कम्प्रोमाइज, यु नो ब्रो। हेर, तिमीलाई पनि सुत्नु छ, हामीलाई पनि सुत्नु छ, सम्झौता गरौँ न। वाट? सम्झौता? यु मिन एग्रिमेन्ट? देख साला, एग्रिमेन्ट त जसले पनि गर्छ। मेरो ड्याडले, मेरो ड्याडले पनि मेरो ममसँग म्यारिज गर्छु भनेर नै एग्रिमेन्ट गरेको थियो। साला बिचमै डरले भागेछ त्यो। अब तिमीहरूसँग पनि एग्रिमेन्ट गरेर मेरो आमाले गरे जस्तो गल्ती धोर्यो? नेभर, नेभर। कम अन, गो, गो हेड साला। खुबै आयो काठमाडौँ। यत्रो ठुलो सहर काठमाडौँमा हामी दुईजनालाई सुत्ने ठाउँ त छैन, त्यसमाथि तिमी प्रेम गर्ने? यो सहरको खाते भन्दा पनि गए गुज्रेको भइएछ यार। एकदमै गए गुज्रेको नि। कसलाई खाते भनेको? डिस्कस गर्नु छ भने बाहिर गएर गर्ने। साला आफू भिलेजबाट एग्रिमेन्ट बिगारेर आउँछस्, यहाँ मलाई खाते भन्छस्? गो, गो हेड। हस हस बाबा, हस। सुनिनु मैले के भने यार, जाउ। हस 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 हस, गो। दौ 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 दौ। साला मुड अप गर्दियो आज मेरो। होइन बिरे दाई, तपाईँ त्यो हिरोइनलाई भेट्न जाने भनेको होइन। जानु त जाने हो, तर के गर्ने, राम्रो कपडै छैन। त्यसको लागि मसँग एउटा उपाय छ। ल आउनुहोस्, आउनुहोस्। देख्यो त बिरे दाई मेरो आइडिया? अब त सुहाए नि त्यसलाई भेट्न जान। म भन्दा तँ पो हेन्सम देखिस् कि क्या हो? मलाई भन्दा भरे तँलाई पो मन परायो भने? गाली गर्दैनौ भने एउटा कुरा भनौँ। गाली किन गर्नु, आज त हजारौँ कुरा भन्न, म हाँसी हाँसी सुन्न सक्छु। प्रेम गर्छौ भने एउटा कुरा मान, शङ्का डाहा ईर्षालाई आफ्नो मनबाट पुरै हटाऊ। प्रेम गर्नुको पहिलो शर्त हो मन सफा राख्नु। अरे यार, मुखको पेटमा पनि काहीँ प्रेम हुन्छ? बिहानदेखि केही खाएकै छैन, त्यसै त्यसै ढलुला जस्तो भइसक्यो। पैसा पनि सकिँदै गयो है, फेरि यस्तो सुट लगाएपछि खाना खान पनि त राम्रै ठाउँमा जानु पर्यो नि। ए बिरे दाई, जे पर्ला पर्ला, आज राम्रै ठाउँमा खाना खान जाउँ है। जाउँ। यहाँ बसौँ।
ए दाई सलाइ छ हामी चुरोटै खान्नु चुरोट खान्छौ खाँदैनौ भनेर सोध्या होइन सलाइ छ भनेर सोध्या अरे यार जब हामी चुरोट खाँदैनौ भने सलाइ कहाँबाट दिने यार सर लिनुस् ए भाइ गाली गर्दैनौ भने एउटा कुरा भनौ यो तिम्रो कापी किताब सबै छाड्देऊ तिम्रो भान्सा घरमा जे जे पाके छ नि त्यो सब फटाफट चाँडै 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 लिएर आऊ है चिकन मटन रोस्ट टोस्ट ए भाइ बिस्तारै भन्दा हुँदैन तपाईँलाई के चाहिन्छ त्यो चाहिँ भन्नु न ए भाइ मोमो छ छ गोटाको कति गोटामा हुँदैन प्लेटको 25 मोमोसँग अरू के पाइन्छ त सुप पाउँछ सुपको पैसा लाग्दैन सुपको पैसा लाग्दैन त्यसो भएदेखि दुई ठाउँ सुपै ल्याउन त अह त्यसरी मिल्दैन नमिलेर हुन्छ जसरी मिल्छ त्यसरी मिलाएर ल्याऊ बुझ्यो नचाहिने कुरामा पैसा त्यसै हाल्छ मान्छेले है ए किन त्यहाँ मात्र अल्झिरहेको उता पनि गएर हेर हस् गाली गर्नुहुन्न भने एउटा कुरा भनौँ के होला पहिला भन्नुहोस् न गाली गर्नुहुन्न माया के छ ठिकै छ साँच्चै तपाईँले मलाई के भन्न खोज्दै हुनुहुन्थ्यो मैले जे भन्न खोजेको थिएँ त्यसको जवाब पाएँ माया के सेवा गरौ विश्व माया त्यो दुईटा टोपाहरूको उनीहरू नयाँ गेस्टहरू हुन् सुन त्यो टोपाहरूलाई मेरो बारेमा सम्झाऊ छोडिदेऊ विश्व बिचरा तिनीहरूलाई छोडिदेऊ तिमीले नमस्ते गर किन किन नमस्ते गर्ने को हो तिमी मैले भनेको सुनिनस् नमस्ते गर तिमी को हो र नमस्ते गर्नुपर्ने अरे साला बढी बचस् खुबै आइडिया निकालेछस् नि तैँले खुबै राम्रो ठाउँमा खानु लगि छैन त्यहाँ त्यो बजी आउला भन्ने के थाहा त माया त अझै हाम्रै पक्षमा थिए राम्री पनि कति राम्री जति कुटाइ खाए पनि त्यही मोरीका बसिरहँ जस्तो चुपलाक मलाई मात्रै भन्थ्यौस् नि आफू पनि केटी देखेपछि त दङ्ग पर्दो रहेछस् त दाई गाली गर्नुहुन्न भने एउटा कुरा भनौँ राम्री त साँच्चीकै राम्री थिए नि कति मिठो सित गफ गरिरहेको थिए त्यो आवरा कहाँबाट आएर पो खानु पनि पाइएन त्यहाँ अब कहाँ गएर खाने होला हजुर यति दिन बैंकको बेटा तारो पर्या छैन दुई चार पैसा यसो दिनु न के दिनु आफूसँग भए पो दिनु आफूले त मागेर खानुपर्ने बेला भइसक्यो मागेर खाने बेला भयो उसो भए माग्ने ठाउँ धेरै छ म एक्लैले भ्याउँदिन जाउन त मागेर खाउँछु जाँदैन गर जा असत्य मोरा तिग्रे बजारहरू आफूलाई हतार त म चाहिँ गए सहरमा माग्नेहरूलाई पनि हतार Thank you.
आजु क्या हो ए पिरे नाई ए के भो के गर्न लाग्यो झन्डै भएन भोकले गर्दा त मैले तलाई भाले पनि देखेछु भोकले गर्दा तिमीले मलाई भाले देख्यो भने भोकले गर्दा मैले पनि तिमीलाई पाउरोटी देखे भने नि आया ए ए ए बिरदाई बिरदाई समझ आजको बन्दोबस्त मैले मिलाइसके मैले टन्न खाने टन्न सुत्ने बन्दोबस्त मिलाइसके ए कसरी मिलाइस भन्न उ हेर त प्रहरी प्रहरी यार के गर्नु त के गर्नु के गर्नु मैले ए किन कुटेको मलाई चुप लाग कुट मलाई के भन्छ यो कुट न मलाई भनेको तैले कुट मलाई दाजुले कुट्यो त झगडा गर्छस् किन झगडा पक्रि लैजा यिनीहरूलाई एकछिन म मेरो झगडा लान्छु साले झगडा गर्दो रहेछ जय नेपाल सर जय नेपाल किन ल्याएको यिनीहरूलाई बाटोमा झगडा गर्दै थिए सर हेर्दा त सोझै लाग्छन् झगडा गर्ने बित्तिकै यहाँ ल्याएर आउनुपर्छ त सम्झाएर पठाइदिए भए भइहाल्थ्यो नि छोडिदिनुहोस् यिनीहरूलाई हाम्रो नछोड्नुहोस् हाम्रो छोड्नुभयो भने फेरि झगडा हुन्छ आज हामीलाई यहीँ राखिदिनुहोस् कृपया आज हामीलाई यहीँ राखिदिनुहोस् साहेब तर झगडा चाहिँ किन गर्दै थियो ए दाइ तिमी पनि के भन न तैँले केही पनि सिकाएकै छैनस् के भन्नु त ल ठिक छ यिनीहरूलाई आज यहीँ राख र खाना खुवाइदेऊ साहब आज त हाम्रो क्यान्टिन बन्द भइसक्यो त्यसो नभन्नुहोस् साहेब हाम्रो सारा मेहनत खेरो जान्छ त्यसो भए मेरै भएको खाना भए पनि ल्याइदिए यिनीहरूलाई बरु म घर गएर खान्छु हस् साहब अस्ति साहब अलि छिटो ल्याउनुहोस् है है साहब है आया बल्ल बन्दोबस्त हुने भयो अब चाहिँ टन्न खाना खान पाइने भयो भोक पनि कस्तो साह्रो लागेको तरकारी के होला साहब मासु त खासै खाने इच्छा थिएन भेटे त मोरो माग्नेलाई तातो भात ऐ गीत देखौ त बिरे दाई सुत्न पनि पाइयो टन्न खाना पनि पाइयो ए दाई गाली गर्दैन भने एउटा कुरा भनौ भन्न त्यो साउनी माया त साँच्चीकै राम्री थिए नि यार त्यसलाई ज्वरो बनाउन पायो नि हुन्थ्यो हा यार मलाई पनि त्यस हिरोनीको खुब याद आइरहेछ त्यसले लेखेको अक्षर अझै गएको छैन हेर्न त्यसलाई एकचोटि भेट्नु पाए पनि हुन्थ्यो त्यसलाई त सपनामा भेटे मात्र हो सुत अब सुत Cool.
छ आखे माया चोखो छ माया लाउने धोको छ सहरतिर पाइन्छ कि माया बरिलै लै बरिलै सहरतिर पाइन्छ कि माया बरिलै लै बरिलै मेरो माया चोखो छ मेरो माया चोखो छ मेरो माया चोखो छ पानी भेटियो पानी खाने तिर्सना मेटियो उकाली मामुल पानी भेटियो पानी खाने तिर्सना मेटियो जुनी भरी लाई सहर तीर पाइन्छ कि माया बरी लै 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 सही गर अनि जाऊ आज एक दिन बस्न पाए पनि हुन्थ्यो नि साहब गाली गर्नुहुन्न भने एउटा कुरा भन्नु साहब गाउँबाट आएदेखि आजै हो राम्ररी सुत्न पाएको क्या आनन्द आयो मनमा शान्ति छायो त्यसैले सपना पनि त राम्रो देखियो हामी दोषी छौँ साहब दोषीलाई छोडेर अपराध नगर्नुहोस् होइन र साहेब तिमीहरूको बाउ घर आइन यो सित्तैमा बसेर खानुको लागि सितैमा सितैमा बस्न नपाए हामी फेरि झगडा गर्छौँ थानामा बस्ने सक भए जिन्दगीभरि जाग्दिउँला है मेकानिक यो गाडी पहिला चेक गर एक मिनट म सकिहाल्छु ए यु सुनिनुहोस् पहिला यो गाडी चेक गर भनेको
भयो। ओ साउदी, काम गरेको पैसा त दिएर जानुस्। त्यो त भएन नि हजुर, मजदुरलाई मजदुरी दिनै पर्छ। ओए सुन्यौ तिमीहरूले, मजदुरलाई मजदुरको मजदुरी दिनै पर्छ रे साला। त्यसो भए म पनि मजदुरी गर्छु, मलाई पनि मेरो मजदुर दिन। त आजसम्म झ्याउँदैछस्? मैले त भन्ठानेको थिएँ त पनि तेरो लोग्नेसँगै सती गएछ होला। जबसम्म त पापी यस धरतीमा हुन्छस्, म नै सती कसरी जान सक्छु? छोडिदेऊ बहिनी, यिनीहरूसँग दुश्मन लिनु ठिक हुँदैन। दुश्मनी त दाई, यिनीहरूले 2 वर्ष अगाडि नै मोलिसकेको थियो। यिनीहरूको अन्याय र अत्याचारले गर्दा आज म यो रूपमा छु दाई। सानो नुमे यिनीहरूले मेरो श्रीमानको हत्या गरिदिए। विद्वै चुप लाग, बट्ट नबोल। के गर्छस्? तैँले मलाई मार्छस्? म त त्यही बेला मरिसकेको थिएँ जुन बेला तेरो पापी हातले मेरो लोग्नेलाई मारेको थियो। त्यति बेला म मरिसकेको थिएँ, अब त म चट्टान भएर जिउने छु। फुल चट्टान बन्न सक्दैन, फुल त समयसँगै फक्रिएर ओइली जाने चिज हो। त फुल थिइस् झन्, यो सेतो साडीमा त सेतो गुलाफ देखिन्छस्। साला त्यस दिन मैले तँलाई चुस्न पाइन, आज सबको अगाडि म तँलाई चुस्छु। नछोड मलाई, छोड। ए के गरेको, छोड दे। समाप्त। छोड़ मेरा, छोड़। कुन चाहिँ साला हो यो शर्मा? एउटा केटीको लागि जकेट फ्याकेर विश्वसँग च्यालेन्ज गर्ने? लातको भूत साला बातले मान्दैन। Thank you.
फुक्का आजको मासु भात त यी बजियाहरूले पो बजाउने भयो है बिरे दाई त्यही त झुरै भयो झुरै भयो तजस्तो यो सहरको हरामी गुन्डा र ड्रगिसलाई तलाउन मैले जानेको छु इन्सपेक्टर तैले मलाई टर्चर गरेर ठुलो गल्ती गर्दैछस् मेरो बाउको कानमा पऱ्यो भने अनि थपाउँछस् बाउ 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 कसलाई तेरो बाउ बडो परिवेश दिन्छस् आफ्नो बाउको त ईश्वर हो भगवान हो तेरो बाउ मेरो बाउ ईश्वर भन्दा पनि एक इष्ट माथिको बुझिस् यो सहरको सृष्टि सञ्चालन गर्ने ईश्वरको पनि ईश्वर हो मेरो बाउ बुझिस् त्यसो भए तेरो त्यो ईश्वरको ईश्वरको पनि ताकत हेरौँ न नमस्ते इन्स्पेक्टर नमस्ते मैले सुने तिमीले मेरो छोरालाई ल्याएर थुनेको छौ रे हो खैर थुन्नु नहुने तिमीले गल्ती गरिहाल्यौ यसो गर न छोड्दे यसलाई सरी म त्यसलाई छोड्न सक्दिनँ त्यसले गल्ती नै यस्तो गरेको छ म चाहेर पनि त्यसलाई छोड्न सक्दिनँ मेरो छोराले गल्ती गर्यो गरेन त्यो हेर्ने काम तिम्रो होइन मेरो छोराले जे गल्ती गरे पनि त्यो ढाकछोप गर्नुपर्छ इन्सपेक्टर तिमीले किनकि मैले धेरै उपकार गरेको छु यो सरकारलाई अनि प्रशासनलाई इन्सपेक्टर त्यसले अपराध नै यस्तो गर्छ कि हामी हेरेर बस्न सक्दैनौँ टेक्नु छ भने हेरेर बस्न सक्नुपर्छ इन्सपेक्टर तिमीलाई आफ्नो वर्दी जति प्यारो लाग्छ नि मलाई मेरो छोरो त्यत्तिकै प्यारो लाग्छ त्यो मेरो मुटुको टुक्रा हो मुटुको टुक्रा हो भने छातीभित्र राख्ने गर्नुहोस् भाइ राणा साहब किनभने बाहिर फाल्दा कुल्चिने डर हुन्छ र फेरि फेरि यस्तो गल्ती नदोहोऱ्योस् सम्झाउनुहोस् त्यसलाई ओके त्यसको जिम्मा त मैले नै लिएको छु संसारमा सबै मान्छे मेरो नै हुनेछ तपाईँले एउटै कुराको मात्र जिम्मा खेलिनु पर्यो भने मिस्टर बोनान्जाबाट सरसामान लिएर यताको लागि आयात गर्नु पर्यो म त्यसको लागि गरुड ध्वजलाई भोलि नै अमेरिका पठाउँदैछु ऊ गएपछि कुनै शङ्का रहने छैन तर एउटा कुरा स्मरण राख्नु छ कि भिसामा गरुड ध्वजको नाम होइन कुनै अर्कैको नाम हुनेछ किन र सक्कली नामै राख्दा के आपत्ति पर्छ र आपत्ति छ प्रताप ध्वजी आपत्ति छ किनकि गरुड ध्वजको नामले धेरै पटक भिसा भनिसकेको छ त्यो सबै जिम्मेवारी तपाईँ लिनुहोस् भाइ राणाजी मलाई त बस मेरो मिसन सफल पार्नु छ ओके ओके लिनुहोस् सर ओहो तपाईँ आउनुभयो अनि आज त एक्लै आउनु भएछ नि गाली गर्नुहुन्न भने एउटा कुरा भनौँ बिरे दाईलाई थाहा नदिकन सुटुक्क आएको सुटुक्क किन किनभने आज म तपाईँसँग एउटा जरुरी कुरा गर्न आएको गरौँ मसँग तपाईँको के जरुरी कुरा हुन सक्छ र त्यो कुरा त्यही छोडिदिनुहोस् पहिले चलाइदिनुहोस् चलाइ क्या यार
तिमीले अझैसम्म सल्लाह पाएको छैन? यो के हो माया, यो होटलमा चलाइ छैन? छ नि, किन नहुनु? त्यसो भए देऊ न त, बाहिर जा। ठिकै छ, अहिले जान्छु, कहीँ खोजुङला, भेटाइन भने फेरि आउँछु। यो त यस्तै हो। साँच्चै तपाईँ के कुरा गर्न यहाँ आउनुभएको भन्नुहोस् न, किन अप्ठ्यारो मान्नुहुन्छ? डर लाग्छ, कतै तपाईँले मलाई गाली त गर्नुहुन्न? गाली? सुनि, तपाईँको फोन आज। ए हो? ए भाइ, उहाँलाई कसले फोन गरेको? केटा कि केटीले? केटाले। केटाले? केटाले? अँ केटाले। उहाँको अर्को पनि केटा छ? छ, किन? तपाईँलाई चाहिँ नि कुरै होइन। लौ मार्यो, अब के गर्ने? ए बिरे दाई, बिरे दाई, के भो बहादुर, आज दिनभरि कहाँ गएर आइस? फेरि भिजेको बिरालो जस्तो लुत्रुकै परेर आएछस्? के हुनु र बिरे दाई, खत्तमै भयो नि। के भो? बर्बादै भयो। भन्न भन्, के भो? मायाको त अर्कै केटा छ कि क्या हो? यति सानो कुरामा निराश भएको, छोडिदियो यो सब। यो त ममताको आवाज जस्तो छ नि, पक्कै पनि आपत्तिमा पर्यो जस्तो छ। हिँड्छौँ। भागेर त कहाँ जान्छिस? सिकारीको हातमा सिकार परेरै छाडे। त्यसले बमतालाई समात्यो बहादुर। जानुपर्छ, जानुपर्छ। गाली गर्नुहुन्न भने एउटा कुरा भनौँदै अभन बुढापाकाले भन्थे, अनि कालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु। हातमा परेको माललाई छोड्ने कहाँ मूर्ख हो। मेरो हातमा परे कि छ सर, तपाईँ कहाँ छोड्छु? ए के गरेको यो? ए डायर साहब, यहाँ हेर्नुस् त, व्हाट इज दिस? एउटा केटीले जबरजस्ती गर्नु तर लाज लाग्दैन? केको कट? तेरो बाबुले कट गर्न सकेन, तँ कट गर्छस्? जान, कट बन, कट कान नगर, कट बन। फिल्ड भित्र पर्छ, फिल्ड भित्र पर्छ। त्यो पनि दुईटा राँगाहरू छन्, चेपेर मार्छन् मलाई। उसो भए त गएर कट बन। अरे यो साँचेको कहाँ हो र? यो सुटिङ पो हो त, यो ख्याल ख्याल गरेको हो। ख्याल ख्याल? अरे ख्याल ख्याल हो भने सिसा फुटाउनु, मान्छे कुट्नु, यो पनि ख्याल ख्याल हो र? सुटिङमा यस्तै गर्नुपर्छ, हरेक चिजलाई यहाँ साँचो देखाउनको लागि यस्तै प्रकारको गरिन्छ। यो सुटिङ हो भने ममताजी, यस्तो सुटिङ जिन्दगीमा कहिले नगर्नुहोस्। यो तपाईँको लागि राम्रो हुँदैन जस्तो लाग्छ। हिँड्छौँ। याद गर्नुहोस् है, राम्रो हुँदैन, याद गर्नुहोस्। What is this? यो सुटिङ हो भने ममताजी, यस्तो सुटिङ जिन्दगीमा कहिले नगर्नुहोस्। यो तपाईँको लागि राम्रो हुँदैन जस्तो लाग्छ। That पागल। ल अब भन, तिमी मलाई किन र के कामको लागि भेट्न खोज्दै थियौ? खै कसरी भनौँ, वास्तवमा अस्ति राति भएको घटनाले म ज्यादै लज्जित छु। किन
तपाईँमाथि भएको जबरजस्तीले मैले आफूले आफैलाई सम्हाल्न सकिनँ। यही कुरा भन्नको लागि तिमीले मलाई यहाँसम्म बोलाएको? तर भन्नु त मन लाग्छ तर भन्नै सक्दिनँ, किनकि मलाई तपाईँ साह्रै मनपर्छ। सो वाट, तिमी पनि त मलाई राम्रो लाग्छौ। जब तिमीले मेरो यति ख्याल राख्छौ भन्ने कुरा अस्ति थाहा पाए नि, त्यसपछि त झन् तिमी मलाई राम्रो लाग्न थाल्यौ। साँच्चै म पनि तपाईँलाई राम्रो लाग्छु र होइन? दिमाग त खुस्किन तिम्रो, आफ्नो हुलिया त हेरेका छौ, के हुलिया लिएर प्रेम गर्न जाने? त्यो पनि कोसँग? ममतासँग। को हो थाहा छ ममता? फिल्मको हिरोइनी हो, हिरोइनी बोलाए कि क्या हो? के प्रेम कसैसँग हुन सक्दैन र? ममता केटी होइन र? म तिनीसँग प्रेम गर्छु, तिनीलाई माया गर्छु। ए दाई, गाली गर्दैन भने एउटा कुरा भनौँ, प्रेम त म पनि मायासँग गर्छु नि, तर सोच्छु खालि गोजी लिएर कसरी प्रेम गर्नु? ए दाई, कतै हामी यहाँ सहरमा आएर भड्किएका त छैनौ? काम गर्न आएको, कहाँ फस्यो यार? साँच्चै यार, सधैँ यो सडक घरहरूसँग कति मितेरी सानो घाँसेर हिँड्नु। काली गर्दैन भने एउटा कुरा भनौँदै, कहिले काहीँ महसुस हुन्छ कि हामी पनि केही काम गरौँ। कति मेरो हाम्रो ग्रुपको सिआइडी गरेर भाग्दै थिइस्, सिआइडी गरेर के बचुला भन्न सोचेको छस्? ए हेर त, अर्को पनि सुटिङ भइरहे जस्तो लाग्छ। यो सुटिङ भनेपछि चक्कु र मार्काट मात्र किन हुन्छ दाइ? मलाई माफ गरिदिनुहोस् हजुर, अब आइन्दा यस्तो गल्ती हुँदैन। प्लिज माफी, अब प्लिज माथि गएर माग। सुटिङ भन्छ, साँच्चै नै घोचेर मारे जस्तो छ त। दाई, चक्कु पनि त नकली होला नि त, अस्ति ममताले भनेको सुनेनौ? सुटिङमा त ख्याल ख्याल गर्दा पनि साँच्चैकै जस्तो गर्नुपर्छ रे। ए स्वाङ पारेको त होइन यसले? अरे साँच्चै पो मारेछ त यसलाई त। के मर्यो यो? मारेछ त यसलाई, सुटिङ होइन त्यसो भयो। हे भगवान्, होला तिनीहरू, अब के हुने हो? भर्खर एकजना मान्छे, एक गाडी मान्छेले यसलाई मारेर भाग्यो साथ। इन्स्पेक्टर साहब, तिमीहरू अब मेरो अन्डरमा छौ। इन्स्पेक्टर साहब, हामीले यसलाई मारेको होइन, मारेको होइन, खाएको बिच पो लाग्छ त, नखाए बिच कसरी लाग्छ र? मलाई तिमीहरूको स्पष्टीकरणको खाँचो छैन, यो सब मैले आफ्नो आँखाले देखिरहेको छु। मैले तिमीहरूलाई सोझा साझा गाउँले भन्ठानेको थिएँ, तर खतरनाक रहेछ तिमीहरू। गाली गर्नुहुन्न भन्ने एउटा कुरा भनौँ इन्स्पेक्टर साहब, यो तपाईँको कानुनको कस्तो अनौठो रूप हो? कहिले हामी यहाँ बस्छु भन्दाखेरि बस्न दिनुहुन्न, र कहिले हामी निर्दोष हुँदाखेरि जबरजस्ती ल्याएर थुन दिनुहुन्छ? वाह, क्या गजबको कानुन रहेछ! कानुन भन्दा पनि यो सहर गजबको रहेछ, जहाँ हामी जस्तो निर्दोष व्यक्तिहरूलाई भ्रममा राखिन्छ। हत्यारा हत्या गरेर टाप ठोकिसके, हामी त त्यहाँ सुटिङ होला भनेर पो बसिरहेका थियौँ। होइन, हामीले हेरिरहेको भए त केही पनि हुने थिएन, हामी त्यहाँ जाने भयौँ त्यही बेलामा तपाईँ चुपलाग। सत्य कुरा त अब थाहा हुँदै जान्छ, तिमीहरूको सोझोपनको नाटकको अन्त्य अब अदालतको कटघारामा गएर हुनेछ। सर, भर्खर हेडक्वार्टरबाट फोन आएको, सिद्धार्थ जेलबाट भाग्यो रे। व्हाट? सिद्धार्थ जेलबाट भाग्यो? ओह नो! हेलो, धानकोट चेकपोस्ट, भर्खरै प्राप्त खबर अनुसार त्यो सिद्धार्थ भन्ने हत्यारा जेलबाट फरार भएको छ रे। सारा चेकपोस्टमा नाकाबन्दी गरेर हरेकको खानतलासी लिनुहोस्, कुनै पनि हालतमा त्यो फरार हुनु हुँदैन। ओके, सुन्नुभयो,
कमन जीवन एक्टिव में आउनुस। म जेलबाट भागेर आएको भेज सिद्धार्थ, मेरो सिद्धार्थ, मेरो सिद्धार्थ, सिद्धार्थ तिमी जेलबाट भागेर आयौ किन? किनकि म निर्दोष छु शोभा। यदि मैले कुनै अपराध नै गरेको छैन भने त्यो अपराधको सजाय मैले किन काटूं? शोभा, म दोषी होइन शोभा। मलाई थाहा छ तिमी निर्दोष छौ। त्यति दोषी तिमी छैनौ जति तिमीलाई कानूनले भन्छ। तर यसरी जेलबाट भागेर आउनु मेरो नजरमा दोषी हुनु हो सिद्धार्थ। शोभा, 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 तिमी यो के भन्न खोजिरहेछौ? आखिर तिमी बुझ्ने कोसिस किन गर्दिनौ? आठ जनाको हत्या गरे पनि तिमी निर्दोष छौ भन्ने कुरा मलाई मात्र थाहा छ, किनभने त्यो घटनाको प्रत्यक्षदर्शी म थिएँ। तर कानून र अदालतले यो कुरा मान्दैन। कानून, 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 तिमी कति जेलसम्म बस्छौ त्यो कानुनको गुलाम भएर? र के गर्यो त्यो कानुनले? र के गर्न सक्यो त्यो नकाबधारी भन्ने खुखार जनावरलाई? कहाँ थियो तिम्रो त्यो कानुन जब मेरो आमा र बहिनीलाई ती राक्षसहरूले निर्ममतापूर्वक हत्या गरेका थिए? त्यसैले अब म चुप लाग सिद्धार्थ। मलाई पनि थाहा छ, मलाई पनि थाहा छ यी सबै कुराहरू। पटक पटक यसलाई दोहोऱ्याएर मलाई त्यो सबै घटनाको याद नदिलाऊ। कम से कम कानुनको विश्वास नगरे पनि मेरो विश्वास गर्नु पर्थ्यो तिमीले। किन बिर्स्यौ तिम्री शोभा एक वकिल हो भनेर? तिमीलाई छुटाउनको लागि, तिमीलाई जेलबाट छुटाउनको लागि म यति धेरै मेहनत गरिरहेकी थिएँ। सारा जनतामाझ म तिमीलाई निर्दोष साबित गर्न चाहन्थे सिद्धार्थ। तर तिमीले भागेर मेरो सारा मेहनत खेर पालिदियो। त्यो मेहनत फेरि पनि दोहोरिन सक्छ मिस शोभा। मलाई थाहा थियो सिद्धार्थ तिमी भागेर यहीँ आउँछौ। त्यसो भए एउटा कुरा याद राख इन्सपेक्टर, अब यो सिद्धार्थ फर्केर फेरि जेल जाँदैन। जेल त तिमीले जानै पर्छ सिद्धार्थ। हत्याको आरोप लागेको छ तिमीमा। नबिर्स तिमीले आठ जनाको हत्या गरेका छौ। म यो कसरी बिर्सन सक्छु इन्स्पेक्टर? अब यो बिर्सेर पनि बिर्सन सक्दिन इन्स्पेक्टर। र म त्यो पनि बिर्सन सक्दिन कि ती आठ जनाले मेरो आमा र बहिनीको हत्या गरेको थियो। अर्को एउटा कुरा याद राख इन्स्पेक्टर, मेरो आमा र बहिनीको हत्यामा अरू जसको हात छ तिनीहरू सबैलाई खोजी खोजी एक एक गरी मारिदिन्छु। मलाई विवश नबनाओ सिद्धार्थ। चुपचाप मसँग जेल हिँड, नत्र भने म यो बिर्सिन्छु कि कुनै बेला तिमीले मेरो ज्यान बचाएका थियो। यदि भनेको मानेनौ भने म तिमीलाई सुट गर्न सक्छु सिद्धार्थ। राष्ट्रका सारा धमिराहरूलाई सखाप्न पारुन जेलसम्म। म आफूलाई कानुन समक्ष सुम्पिन सक्दिनँ इन्स्पेक्टर। मैले भनेको मान, कानुनलाई आफ्नो हातमा नल्याऊ। चुपचाप तिमी आफूलाई कानुन समक्ष सुम्पिदेऊ। तिमीले मलाई तबसम्म जेल लान सक्दैनौ
जबसम्म मेरो उद्देश्य पूरा हुन सक्दैन म तिमीलाई वचन दिन्छु इन्स्पेक्टर मेरो उद्देश्य पूरा भएपछि म स्वयं आफै तिमीलाई गिरफ्तारी दिनेछु शोभा मलाई माफ गरिदेऊ सिद्धार्थ यो के भन्दछु इन्स्पेक्टर तिमी सिद्धार्थलाई तिमीले आफ्नो हातबाट उम्कन देऊ थाहा छ तिमीलाई थाहा छ त्यो कति खतरनाक अपराधी हो भनेर थाहा छ सर थाहा छ के थाहा छ ड्युटी गर्ने मन छैन तिम्रो जुन अपराधीको खोजीसाला पुलिस फोर्स गरिरहेको छ त्यो अपराधी तिम्रो सामुन्ने हुँदा पनि केही गर्न सकेनौ तिमीले के सुट गर्नलाई पिस्तोल थिएन तिमीसँग मलाई सुट गर्ने आदेश थिएन सर एउटा हत्यारा अपराधीलाई सुट गर्नलाई केको आदेश चाहिन्थ्यो तिमीलाई र यदि आदेशै चाहिन्थ्यो भने जाऊ मैले आदेश दिए त्यसलाई जहाँ भेटे पनि सुट गरिदेऊ तर यो त गैर अर्डर हो सर सिद्धार्थलाई सुट गर्न त मैले कुनै अर्थ नै देख्दिन डिएसपी तक्षकले दिएको हरेक अर्डर आफैमा कानुनियन छ इन्स्पेक्टर मलाई कानुनको परिभाषा नसिकाऊ जाऊ तिमी र सुने इन्स्पेक्टर आजको सात दिनभित्रमा यदि तिमीले सिद्धार्थको पत्ता लगाएनौ भने आठौँ दिनमा तिमीले लगाएको युनिफर्ममाथि अडेको कसको कुरी उत्रनेछ जसले तिमीलाई आजसम्म इन्स्पेक्टर भनेर चिनाएको छ मैले कुरा बुझिन सर डिएसपी तक्षकको कुरा प्राय जसो धेरैले बुझ्दैन अब त बुझ्यो होला होइन जाऊ ओके धिक्कार छ तिम्रो प्रशासनलाई डिएसपी एउटा अपराधीलाई राखिराख्ने सेक्युरिटी छैन तिमीमा यस्तो कमजोर प्रहरी फोर्स लिएर तिमी देशको बाँडफाँड गर्ने मिसनमा कसरी सामेल हुन्छौ यदि सिद्धार्थले हेडक्वार्टर समक्ष सबै कुरा भनिदियो भने तिम्रो जागिर त जान्छ जान्छ डिएसपी साथै हामी पनि पक्राउमा पर्नेछौँ र थाहा छ यदि हामी पक्राउ पर्यो भने हाम्रो मिसनको के हाल हुनेछ त्योभन्दा अगाडि नकाबधारीबाट चाहेर पनि हामीले आफूलाई बचाउन सक्ने छैनौँ त्यस्तो स्थिति त डिएसपी तक्षकले कहिले पनि आउन दिँदैन मैले सारा पुलिस फोर्सलाई त्यो हरामी सिद्धार्थको खोजीमा खटाइसकेको छु नेताजी म वचन दिन्छु आज तपाईँलाई हप्ता दिनभित्रमा त्यो सिद्धार्थ हरामी जेलमा हुनेछ जेलमा होइन अब ऊ मसान घाटमा हुनुपर्छ साराका सारा पोल खोल्यो भने त बर्बादै हुन्छ बर्बादै हुन्छ डिएसपी अब केही दिनमा अमेरिकाबाट मिस्टर बोनान्जा आउँदैछ उसको करारनामा अनुसार यस महिनाको अन्त्यसम्म हामीले उसलाई उसको चिज जिम्मा दिनै पर्छ मिस्टर बोनान्जा आउनु अगाडि नै सिद्धार्थको गिरफ्तारीको अझ जरुरी भयो आफ्नो ज्यान जोगाउने हो भने त्यसको ज्यान लिनु जरुरी छ डिएसपी तक्षकले त्यसको ज्यान लिएर हुन्छ कि कसरी हुन्छ तर तपाईँहरूको ज्यान जोगाउने छ ए बाहिर साहबले बोलाउनु भएको छ निस्क बाहिर नमस्ते नमस्ते उहाँ शोभाजी नमस्ते तपाईँलाई लिन आउनुभएको यहाँ सही गर्नुहोस् अनि जानुहोस् गाली गर्नुहुन्न भने एउटा कुरा भन्नु साहब
के हामीलाई शोभा दिदीको सिफारिसले गर्दा मात्र छुटाउँदै हुनुहुन्छ कि हामीले त्यो हत्या गरेका होइनौँ भनेर थाहा पाएर छुटाउँदै हुनुहुन्छ? यो दुईटै प्रश्नको जवाब शोभाजीले दिनुहुन्छ। तपाईँहरूको यो केस शोभाजीले हातमा नलिनु भएको भए सायद तपाईँहरू निस्किन सक्नुहुन्नथ्यो। यो त मेरो लागि खुसीको कुरा हो, उहाँहरूलाई मैले निर्दोष साबित गर्ने मौका पाएँ। अरे तपाईँहरू यहाँ? अनि तपाईँ यहाँ कसरी? के शोभाजी तपाईँको कोही पर्नुहुन्छ? अरे शोभाजी त मेरो क्लासमेट हुनुहुन्छ। अनि भन, आज कसरी फुर्सद निकाल्यो? सुटिङ गर्दा गर्दै त बोरे भएँ, त्यसैले आज रमाइलो गरौँ भनेर आफैले सुटिङ क्यान्सल गरेर आएँ। सायद उहाँहरूसँग भेट हुन रहेछ र पो त। अरे यो फोटो कसको हो? यो सिद्धार्थ हो। सिद्धार्थ अरूको लागि अपराधी भए पनि मेरो लागि जिन्दगी हो। हामीले कुरा बुझेन, ऊ कसरी अपराधी? छोड यो कुरा, म खाना तयार पार्छु। ममता तिमी पनि आज यहीँ खाना खाऊ है। दिदी बहादुर, यो पत्रिका त हेर्नुहोस्, यसमा सिद्धार्थको फोटो छापिएको छ। होइन, यो सब के हो? के सिद्धार्थ अहिलेसम्म जेलमै थियो? ऊ तिन दिन अघि मात्र जेलबाट भागेको हो, प्रहरी उसको खोजीमा छ। यत्रो ठुलो कुरो हामीबाट किन लुकाइराख्नु भयो? यत्रो ठुलो अपराधीको फोटो घरमा राख्नुहुन्छ, आफ्नो जिन्दगी भन्नुहुन्छ? भन्नुहोस् दिदी, उसँग तपाईँको के सम्बन्ध छ? सम्बन्ध छ बहादुर, अति गहिरो भावनाको सम्बन्ध छ। हामी दुई एक अर्कालाई प्रेम गर्छौँ। प्रेम? एउटा अपराधीसँग तपाईँ प्रेम गर्नुहुन्छ? वीर, म सिद्धार्थलाई बार बार कसैले अपराधी भनेको सुन्न सक्दिन। दुनियाँको नजरमा कानुनको लागि ऊ अपराधी होला, तर मेरो लागि ऊ अपराधी होइन। जन्मदै कोही अपराधी हुँदैन वीर। सिद्धार्थ हालत र परिस्थितिमा परेको एक यस्तो युवक हो जसले नचाहेरै पनि बन्दुक उठाउनु पर्यो। परिस्थितिको मारमा परेपछि चट्टान त टुक्रिन्छ भने ऊ त एउटा साधारण मान्छे थियो, टुक्रियो। देशका भ्रष्टहरूको विरुद्ध आवाज उठाउन खोज्दा कानुनले उसलाई अपराधी घोषित गर्यो। उसले जे गरे ठिक गर्यो, यदि तिमीहरू पनि उसको ठाउँमा भइदिएको भए त्यही नै गर्थ्यौ। तर उसले के गर्यो? ऊ किन अपराधी भयो? आज तपाईँले भन्नै पर्छ दिदी, हामी सबै कुरो जान्न चाहन्छौँ। त्यसो भए सुन, मेरा खतीर बनी तारा बुट्टा भरने।
तिमी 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 हो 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 खेल न खेल जै खेल्छ तिमी पनि भावना को महल माथि हृदय की धनी खेल न खेल जै खेल्छ तिमी पनि भावना को महल माथि हृदय की धनी यस्तो खेल न खेल जै खेल्छ तिमी पनि भावना को महल माथि हृदय को धनी तिमी सफा सेतो तना मैले गीत गर्ने मैले गीत गर्ने मेरा खातिर बनी तारा पुट्टा भर्ने तारा पुट्टा भर्ने मेरा खातिर बनी तारा पुट्टा भर्ने के भयो चोरी चाहना को भारे चढ़ी टिपे दे बाबरी पीरती को अलमारी में के भयो चोरी चाहना को भारे चढ़ी टिपे दे बाबरी पीरती को अलमारी में के भयो चोरी चाहना को भारे चढ़ी टिपे दे बाबरी तिमी खुला जाल मैले बंद गर्नु पर्ने बंद गर्नु पर्ने मेरा खातिर बनी तारा पुट्टा भरने तारा पुट्टा भरने मेरा खातिर बनी तारा पुट्टा भरने तिमी मन को पार्दली मा सादा रुमा तुन्ने सादा रुमा तुन्ने मेरा खातिर बनी तारा पुट्टा भरने तारा पुट्टा भरने मेरा खातिर बनी तारा पुट्टा भरने तिमी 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 लथलिङ्ग रहेको हेर यसो मिलाएर त राख्नु पर्छ दाइ यति ढिलो किन नि आज भोलि क्या राति पनि लाग्न थालिसक्यो कि क्या हो ए आउने बित्तिकै झिस्काउनु पर्छ त मलाई झिस्काउनु बाहेक अरू काम पाउँदैनस् आमा ए यसलाई सम्झिहाल्नुहोस् त यसलाई लौ हेर यो त आउने बित्तिकै झगडा पो गर्न थाल्यो बहिनीले ठिकै त भन्दैछ क्याम्पसबाट आउने बेला यही हो त आमा कुरा क्याम्पसको मात्र हो र म केटा मान्छे त्यसमाथि ह्यान्डसम केटा अब ह्यान्डसम केटाहरूको काम हुन्छ धाम हुन्छ यो जस्तो हो दिउँ काम हुन्छ धाम हुन्छ हामीलाई सबै थाहा छ दिउँसोभरि शोभा बाउजीसँग डुलेर आउनुभयो त्यही होइन त तपाईँको काम ए हेर है त चुप लाग भनेको सुनिनस् आमा यसलाई सम्झाउनुहोस् है बढी बकबक गर्ने भएको छ यो मैले भनेको होइन यसलाई बिहा गरेर पठाइदिनु भनेर कमसेकम यहाँ मलाई त यहाँ ढुक्क हुन्थ्यो तँलाई पो ढुक्क हुन्थ्यो त्यसले बिहा गरेर गएपछि घरको काम कसले गर्ने म बुढी एक्लै आमा तपाईँ किन चिन्ता गर्नुहुन्छ यो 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 गएपछि यसको ठाउँमा एउटी राम्री बुहारी आइहाल्छ नि है देख्नुभयो त आमा दिनभरि दाजु कहाँ जानु हुँदो रहेछ भन्ने थाहा भइहाल्यो नि
यिनीहरूको बालापन कहिल्यै गएन। हाय वकील साहिबा। हैप्पी बर्थडे। थैंक यू। तर तिमीलाई कसरी थाहा भयो सिद्धार्थ आज मेरो बर्थडे भनेर? ओहो, मनमा रहेर पनि मनको कुरा थाहा नहुनु, यो त हुनै सक्दैन नि मिस शोभा। पागल, बस म चिया मगाउँछु। सिर्फ चियाले पुग्दैन, आज त म अगन्जेल पार्टी खाने मुडमा छु, त्यो पनि यहाँ होइन रेस्टुरेन्टमा। तर मेरो काम थुप्रै छ सिद्धार्थ, धेरैवटा मुद्दाहरू फर्चोट गर्नु छ। मुद्दा फर्चोट गर्दा गर्दै जिन्दगी नै मुद्दा बन्न पुग्ला मिस शोभा, याद राख। अरे, कहिलेकाहीँ हामी जस्तो गरिबलाई पनि त केही टाइम दिने गर। जिन्दगीमा के छ र, प्रेम र खुसी समेटेर हाँसौँ। तर जिन्दगीलाई हेर्ने मेरो दृष्टिकोण अर्कै छ सिद्धार्थ, मान्छे भएर जन्मेपछि व्यवहारिक पनि हुनुपर्छ। प्रेमले मात्र जिन्दगी हाँकिन्न, प्रेम जीवनको सुवास हो भने व्यवहार जिन्दगीको फूल हो, त्यो कुरा त तिमी पनि मान्छौ नि? मान्छु, तर यी दुई चिज बिना जीवन पनि त अधुरो छ नि। प्रेम बिना व्यवहार अधुरो छ भने व्यवहार बिना प्रेम, त्यो कुरा तिमीलाई पनि थाहा छ नि। तर आफूसँग त व्यवहार केवल प्रेम मात्र छ। भयो छोड यो कुरा, हामीसँग प्रेम र व्यवहार दुवै छ, यति भयो भने जिन्दगी आरामले कट्छ। बाई द वे, तिमी मेरो बर्थडेको पार्टी खाने कुरा गर्दै थियौ, म यहाँकै आदेशको प्रतीक्षामा थिएँ। ओ भन न त, के खान्छौ? त्यो त खुवाउने मान्छेलाई नै थाहा होला नि। लिनुस। पहिला दुईटा स्प्राइट अनि दुईटा फिङ्गर चिप्स। अरू हस् म्याडम, अलि छिटो है। एउटा कुरा भन्नु सिद्धार्थ। के कुरा भन न सिद्धार्थ? अब हामी छिटै बिहे गरौँ, यसरी लुकी छिपी हिँड्यौँ भने समाजले हामी प्रति नराम्रो सोच्नेछ। तर हामी कहाँ लुकी लुकी हिँडेका छौँ र, हामी त खुल्लम खुल्ला हिँडिरहेका छौँ। मेरो भनाइको मतलब त्यो होइन। सरी सर। साला आँखा छन् तेरो, सारा कपडा खराब गरिदियो, तेरो बोली धुन्छ भुल भयो सर। चुप लाग साले। हेलो मिस्टर सिद्धार्थ। एकछिन, बिचराले गल्ती गरी छाडिदियो यसलाई, फेरि यसले जानी जानी पनि त गरेको होइन। चुप लाग। टोल टोलबाट केटीहरू उठाएर ल्याउँदैमा, रेस्टुरेन्टमा आएर खाँदैमा कोही पनि हिरो हुँदैन। म को हुँ थाहा छ तँलाई? मेरो काममा दखल दिनेलाई म सिधै काट्ने गर्छु। हिरो बन्न खोज्छ यार। अँ त यार। ओइ त्यो यतले। यो त उहाँ कडर हो सर। मैले के भने सुन्नुहोस् सर, त्यो यतले। ओ भाइ, खोइ मलाई देऊ। यो सहरमा साला कुनै त्यस्तो रेस्टुरेन्ट छैन जहाँ यो विश्वभन्दा पहिले नै अरू नै कुनै अहिले गहिरे गएर अर्डर लियोस्। कसो त स्विटी? भयो सिद्धार्थ, छोड देऊ, यहाँ बस्नु ठिक छैन, जाउँ जाउँ सिद्धार्थ। साला केटीको छेउमा हिरो मान्छ, जा जा जा।
बाय सिद्धार्थ। बाय। रेस्टुरेन्टमा यस्तो भएको छैन कि जहाँ विश्व जाओस् त्यहाँ त्योभन्दा अगाडि नै कुनै अहिले गरेले अर्डर पाओस्। तैँले यही भन्दै छैन, अब तेरो यस्तो हाल बनाउँछु कि आइन्दा कुनै पनि रेस्टुरेन्टमा अर्डर दिन बिर्सने छस्। थाहा थियो त फर्केर आउँछस्, त्यसैले तेरो लागि यो सब स्वागत गरेको। इन्सपेक्टर, यो एउटा यस्तो सिक्रेट फाइल हो जसमा खतरनाक ग्याङ लिडर नकाबधारीको सारा विवरण लेखिएको छ, सम्हाल्नुहोस्। र इन्सपेक्टर, आजको रात हतियारले भरिएको एउटा ट्रक थानकोट हुँदै काठमाडौँ आउँदैछ र त्यो ट्रकमा यति बिघ्न हतियार छ, त्यो ट्रक काठमाडौँ भित्र भने त्यसमा भएको हतियारले एकै पटकमा सारा काठमाडौँलाई ब्लास्ट गर्न सक्नेछ। त्यसैले त्यो ट्रक कुनै पनि हालतले हामीले आफ्नो कब्जामा लिनु जरुरी छ। तपाईँ आज थानकोटमा बसेर हरेक आउने ट्रकलाई खानतलासी लिएर त्यो ट्रकलाई आफ्नो कब्जामा लिने र त्यो खतरनाक मान्छेलाई एरेस्ट गर्ने। ओके सर। तर इन्सपेक्टर, त्यो खतरनाक मान्छेलाई एरेस्ट गर्न
त्यति सजिलो छैन। यसमा तपाईँको ज्यान पनि जान सक्छ। हामी प्रहरीलाई ज्यानको माया हुँदैन सर। त्यो हतियारले भरिएको ट्रक कुनै हालतमा पनि काठमाडौँ भित्रिन पाउने छैन। इट इज माई ड्युटी। कारावल किन साहब, यसमा त केही पनि छैन। चामल र मैदा लिएर आएको साहब। सुनिनुहोस् तैँले कारावल, ओर्ली तलवरली तलवरली। कारावल कारावल छिटो बोल। सर तपाईँ यो तक्षकले चलाएको गोली तेरो छातीमा पनि लाग्न सक्थ्यो इन्सपेक्टर। तर सर तपाईँले त नकाबधारीलाई। त्यो त मैले तलाई माथिको आदेशबाट भनेको थिएँ। अब त्यो मेरो कर्तव्य थियो भने यो मेरो धर्म हो, किनकि मैले सरकारको भन्दा बढी नुन नकाबधारीको खाएको छु। तैँले कति सजिलो मेरो आदेशलाई मानिस। एकपटक पनि भनिनस् सर म सक्दिनँ भनेर। त्यो फाइल मलाई चुपचाप फिर्ता दे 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 इन्सपेक्टर दे। के गर्छस् फाइल दे। वाह, आज बल्ल बुझ्यो सर यो देशको स्थिति किन यति कमजोर हुँदै गइरहेछ भनेर। जब देशको जिम्मेवार व्यक्ति नै यति साह्रो भ्रष्ट हुँदै गएपछि यो देश कसरी विकसित होस्। अब यो फाइल त त्यतिखेर मात्र खुल्छ जुन दिन म नकाबधारीको नकाब खोल्छु। बेकुप इन्सपेक्टर, दुनियाँको धुरन्धर अफिसरले त मेरो यो नकाब उगार्न सकेन भने तेरो हैसियत नै के छ? त्यो फाइलले मलाई कदापि दिन्न। यो फाइल जुन चिज म मागेर पाउँदिन नि मूर्ख इन्सपेक्टर, त्यो चिज म खोसेर लिन्छु। बुझिस्? त्यो फाइल मलाई दे। कदापि दिन्न। तिनीहरू को थिए इन्सपेक्टर साहब? देशको खतरनाक अपराधीहरू। तिनीहरूको उद्देश्य देश टुक्र्याउनु हो। सिद्धार्थ, जसरी भए पनि त्यो नकाबधारी गिरफ्तार हुनुपर्छ। दुःख त मलाई यो छ कि हाम्रा केही भ्रष्ट पुलिस अफिसरहरू पनि तिनीहरूसँग मिलेका छन्। तर इन्सपेक्टर साहब समय कम छ। सिद्धार्थ, हुनसक्छ भने तिमी गएर ती अपराधीहरूलाई पत्ता लगाएर प्रहरीलाई जिम्मा दिने काम गर। देशको भविष्य खतरामा छ यार। साबित गरेर देखाओ कि परेको बेलामा यो देशको हर नागरिक बिना वर्दीको प्रहरी बन्न सक्छ। सर, त्यो फाइल सिद्धार्थ भन्ने युवकको हातमा परेको छ। त्यसो भए पत्ता लगाओ डाक्टर, त्यो युवकको ब्याकग्राउन्ड के हो? मैले त मेरो दाइले राम्रो भाउजूले आओस् भनेर भगवान्सँग वरदान मागेँ है आमा। कति मरु ए बुढिया, सिद्धार्थ कहाँ छ? हामीलाई थाहा छैन। Thank you.
आठ जनाको हत्याको अभियोगमा सिद्धार्थ पक्राउ पर्यो र यो सब हुनुको पछाडि त्यही नकाबधारीको हात थियो। सिद्धार्थले त्यत्तिकै बन्दुक उठाएको होइन, आमा र बहिनीको हत्याले हतियार उठाउन बाध्य बनाएको थियो उसलाई। तर आखिर त्यो नकाबधारीको थियो। यही सब पत्ता लगाउनु नै सिद्धार्थको एकमात्र उद्देश्य बनेको छ। त्यसो भए दिदी, सिद्धार्थको साथमा आज हामी सबैजना साथ छौँ। वास्तवमा सिद्धार्थले देशद्रोहीहरूलाई मेटाउन जुन पाइला चालेको थियो त्यो 100% जायज थियो। देशद्रोहीहरूलाई मेटाउन हामी युवाहरू जागरूक हुनै पर्छ। हामी युवकहरू खुकुरीको एक यस्तो धार हुनुपर्छ ताकि हरेक गद्दार र भ्रष्टको गर्दन काट्न सकियोस्। सकिन्छ, खुकुरीको धार बन्न सक्यो भने अवश्य गद्दारहरूको गर्दन काट्न सकिन्छ। आज हामीले बुझौँ दिदी हाम्रो महत्त्व के हो भनेर। गाली गर्नुहुन्न भने एउटा कुरा भनौँ दिदी, हामी सहरमा काम खोज्न आएका थियौँ र काम हामीले पाइसक्यौँ। काम पायौँ? काम पायौँ, हामीले काम पायौँ। योभन्दा ठुलो काम अरू के पाउनु पर्यो र? देशको सेवा गरौँभन्दा राम्रो काम अरू के हुन सक्छ र दाई? सोच्नुहोस् दाई, सोच्नुहोस्। यो देशलाई हामी जस्तो भुस्तिक रहेको कति खाँचो रहेछ। के एउटै मात्र खम्बाले पुरै मचालाई थाम्न सक्छ दाई? सक्दैन दाई, सक्दैन। सिद्धार्थ एक्लैले मात्र पुरै गिरोहलाई खतम पार्न सक्दैन। त्यसैले हामीले उसलाई साथ दिनै पर्छ। तैँले ठिक भनिस् बहादुर, देश चलेर भित्रभित्र खरानी भइसक्यो। त्यही खरानीमा हामी लडीबडी गरिरहेछौँ र हाँसी पनि राखेका छौँ र त्यसलाई धमिराले खाएर खोक्रो बनाइसक्यो र त्यही धमिराले खाएको धरातलमा टिकी हामी गर्व गरिरहेछौँ। त्यति मात्र होइन वीर, यहाँ देश जलाएर आगो ताप्नेहरू थुप्रै छन्, तिनीहरू सब मेटिनु जरुरी छ। मेटिन्छ दिदी, अवश्य मेटिन्छ। तर सिद्धार्थ देखेर कहाँ होला। सिद्धार्थ त हो, चिनिस मलाई डिएसपी? सिद्धार्थ हो म, त्यही सिद्धार्थ जसको सारा घर तैले तहस नहस पारेको थिइस्, तर मलाई मार्न सकिनस्। यही थियो तेरो भूल डिएसपी। अब त मर्न तयार हो र तेरो साथीहरूलाई पनि एक एक गरेर छानी छानी मारिदिन्छु डिएसपी। बाँच्न त त पनि कहाँ बाँच्छस् र सिद्धार्थ? हामीले तलाई नै खोजिरहेको थियो तर तलाई मार्ने सौभाग्य डिएसपी तक्षकले पाउने भयो। Thank you.
सिद्धार्थ कुनै हालतमा जेल जानुहुन्न बुझिस्? तिमीले ठिक भन्यौ दाई, यसपटक पनि सिद्धार्थ जेलमा पुग्यो भने कुनै पनि हालतमा उम्कन सक्दैन। अब के गर्ने त? गाली गर्दैनौ भने एउटा कुरा भनौ। अ भन्। मसँग एउटा आइडिया छ। अ कहाँ नेता ल्याउ त? सबे सुना बुढा पाका काकुरा कित खतर नै चाहिन्छ कि बलिया ठाकुरा कित खन्छ टले कित खन्छ ठाटले मिल्न सक्छ जसले त्यही नै माछ हजुर काटले सुन सुन सबे सुन सुन कान खोल मुख सुन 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 अनि मनमा गुन गुन हैन कुरा चन्छु न हैन कुरा चन्छु न हैन कुरा चन्छु सानो बछालाई ठुलो हेर्छ खेती खान्छ रे बाँच्नेलाई ब्याधा आए अङ्कुशले तान्छ रे जानु पर्दछ ऐन नियमको माला जप्ने मूर्ख नै ठहर्दछ हो मूर्ख नै ठहर्दछ खेल्न सक्छ खेल उही जो खेल्न सक्छ घाटले खेल्न सक्छ जसले तिनै बाँच्छ हजुर ठाटले
प्लान मुताबिक तिमीलाई प्रहरीको कब्जाबाट भगाउन हामी सफल भयौँ। तपाईँलाई थाहा छ, तपाईँ जेल जानुभएको भएदेखि तपाईँको मिसन अधुरो रहन्थ्यो। र अब हामीले देशका सबै गद्दार र नकाबधारीलाई पत्ता लगाएर उनीहरूलाई कानुनको समक्ष जिम्मा दिनलाई पनि तपाईँ प्रहरीको कब्जामा फर्कनुहुन्न, किनभने तपाईँले आफ्नो आमा र बहिनीको हत्याको पत्ता लिनै पर्छ। उहाँले ठिकै भन्दै हुनुहुन्छ दाई। यदि तपाईँले यसरी चुपचाप आत्मसमर्पण गर्नुभयो भने फेरि उही पहिलाकै कहानी दोहोरिन्छ, र त्यो कहानी दोहोरिन नदिन हामी पनि तपाईँको साथमा छौँ। यदि तिमीहरू मेरो साथ दिन्छौ भने मेरो प्लान मुताबिक चल्नुपर्छ। प्लान मुताबिक? कस्तो प्लान? सबैभन्दा पहिला तिनीहरूको अखडा ध्वस्त पार्नुपर्छ, तर एउटा शर्तमा। यो काम हामी तिनजनाले मात्र गर्नेछौँ, वीर, बहादुर र म। सबैलाई मन्जुर छ? मन्जुर छ। सचिवज्यू, नो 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 सचिवज्यू, त्यो टेन्डर चाहिँ हाम्रै भागमा पर्नु पर्यो। कुरो बुझ्नुभयो होइन? जसरी भए पनि तुरुन्तै गर्नु पर्यो। भाइराजी, तपाईँलाई के भयो आज? निकै चिन्तित देखिनुहुन्छ तपाईँ। चस्मा लगाऊ मन्त्री, चस्मा लगाऊ। म चिन्तित मात्र होइन, विक्षिप्त भइसकेको छु। मन लागिरहेछ यो सारा संसारलाई एकैचोटि ध्वस्त पारिदेऊ। कुरा के भयो भाइ राणाजी? थाहा छ मन्त्री के भयो? $75,00,000 भरिएको गोदाम हिजो राति मेरो ध्वस्त भयो। मन्त्री, $75,00,000 यति धेरै पैसा हो कि एउटा गरिबलाई गन्न दिने हो भने पुरा 75 महिना लाग्छ। यो त दुःखको कुरा भयो भाइ राणा। अब गर्नु के? कम्प्लेन गर्नु भन्दा पनि कहीँ कम्प्लेन गर्नु मिल्दैन, त्यो त गैर कानुनी सामान थियो। कम्प्लेन हुनुपर्छ, किनकि $75,00,000 हतियार तिम्रो सरकारको सिफारिसमा मैले मगाएको थिएँ। त्यसैले त्यो हतियारको हर्जाना तिम्रो सरकारले मलाई तेर्नु पर्छ, र यो काम तिमीले गर्नेछौ। यो त रिस्की काम भयो भाइ राणाजी। तपाईँले यसो गर्नुभयो भने तपाईँ त समातिनु हुन्छ हुन्छ, म मेरो मन्त्री पदबाट नै खुस्किन्छु। त्यो $75,00,000 लागि म मेरो करियर दाउमा हाल्दिनँ, बढ्दै त्यो $75,00,000 गोदाम ध्वस्त भएको बिर्सिदेऊ। तेरो यो औकात भयो? $75,00,000 बिर्सिदे भन्ने औकात भयो? साला, भिख माग्दै हिँड्थिस 1,000 भिख। साला, मैले तलाई सहयोग नगरेको भए आज तेरो यो औकात हुने थिएन। त मन्त्री त के, मन्त्री क्वार्टरको वाचम्यान पनि हुँदैन थिस साले, तेरो यत्रो औकात भयो अब। हेलो हेलो भाइ राणाजी। ओ, डिस्टर्ब नगर साला। डिस्टर्ब मैले होइन, त त्यहाँ गएर गर्दैछस्। त्यहाँ गएर गराउँदैमा केही हुँदैन भाइ राणा। यो त हाम्रो एउटा चाल मात्र थियो कि तेरो मान्छेको हत्या वास्तवमा तेरो गोदाम आफै जलेको होइन, हामीले ध्वस्त पारेका। यो बास्टर्ड को होस् त? म को हुँ भनेर तेरो त्यो नकाबधारीलाई गएर सोध। यति मात्र होइन भाइ राणा, तिमीहरू सबका सबलाई खोजी खोजी मारिदिने छु, र यही कुरा तेरो त्यो नकाबधारीलाई पनि गएर भन, बुझिस्? के भयो, पत्ता लाग्यो? पत्ता लाग्यो। अब तिनीहरू स्वयं नै तडपिएर आफ्नो आफ्नो सक्कली रूपमा आउनेछन्। अब हामी त्यहाँसम्म पुग्नुपर्छ जहाँसम्म यिनीहरूको जरा पुगेको छ। अहिले त्यो सम्भव छैन,
जरासम्म पुग्नुभन्दा अगाडि तिनीहरूको एउटा हागा काट्नु जरुरी छ। गएर छटपटिएर केही हुँदैन भाइ राणा, तिमी हदभन्दा बढी आतंकित भएका छौ। कतै यो नहोस् कि यही आतंकको फाइदा उठाएर कानुन तिम्रो गन्ध सुँदै तिम्रो समक्ष आइपुगोस्। कानुन आयो भने त केही पैसामा आफ्नो बनाउला। त्यो साला सिद्धार्थ भन्ने केटो यस्तो जादु छ कि केही गरे पनि आफ्नो हुँदैन। त्यसले हाम्रो बर्बादीको सुरुवात गरिसकेको छ। त्यति पिर लाग्छ भने मारिदेऊ त्यसलाई, त्यति पिर नगर। कस्ता कस्ता अर्थी त हाम्रो अगाडि टिकेनन् भने त्यो सिद्धार्थ को हो म बताउँछु सिद्धार्थ को हो। हेलो हेलो, चिनिस मलाई? हेलो हेलो हेलो, ओ त्यसो भए सिद्धार्थ भन्ने केटो तै होस् जसले डिएसपी को हत्या गर्यो, भाइ राणाको मालको गोदाम उडायो। ए केटा, तँलाई अलिकति पनि ज्ञानको माया छैन? जो मेरो अगाडि आउने हिम्मत गरिस् त अहिले राम्ररी जन्मी पनि सकेको छैनस्, फेरि मर्नलाई यति हतार किन? हेलो, आमाको कोखबाट जन्मदा त जस्तो भ्रष्ट र गद्दारलाई मार्नुपर्छ भने पाठ सिकेका छौ, र यो देश तेरो बाउको वृत्ता होइन प्रताप ध्वज। के भयो तपाईँलाई, किन बोल्नुहुन्न तपाईँ? हेलो, अब तेरो प्रताप ध्वज बोल्दैन भाइ राणा, केवल हामी बोल्छौ र त सुन्छस्। ए तिमीले मलाई मार्न सक्दैनौ, तिमीले चिनेको छौ म को हुँ? हेलो हेलो हेलो, डिएसपी तक्षक र प्रताप ध्वजको हत्याले सहरलाई आतंकित बनाएको छ। पुलिस हर वखत तिमीहरूको पछि लागिरहेको छ, कुनै पनि बेला तिमीहरूलाई पक्रिन सक्छ। हामीले साधु र महात्माको हत्या गरेका होइनौ शोभा, त्यसको हत्या गरेका हौ जो आफैमा पतित र दुष्ट छ। यो कुरा तिमी भन्छौ, कानुनको नजरमा कानुन कानुन कानुन। तपाईँ कति दिनसम्म तपाईँ कानुनको मन्त्र जपि बसिरहनुहुन्छ दिदी? यदि कानुनले कुनै शोषकको हत्या गर्नु अपराध मान्छ भने मानिराखोस्। केवल तिनीहरू शोषक थिएनन्, सिद्धार्थको आमा र बहिनीको हत्यारा पनि थियो। यो कुरा तपाईँ कसरी बिर्सनुहुन्छ दिदी? मैले केही कुरा बिर्सेको छैन, कानुनको रक्षक भएको नाताले मैले यति मात्र भन्न खोजेको हो कि खुलेआम हत्या गर्नु अपराध हो। तिमी जे भन, हामी त्यो मार्गमा हिँड्दैछौ जहाँबाट सिधै नकाबधारीसम्म पुग्नु हाम्रो एउटै मात्र उद्देश्य हो। सम्झनुहोस्, तपाईँ नकाबधारीसम्म पुग्नुभयो। यो के भन्दै हुनुहुन्छ तपाईँ? हामी कसरी? यो नकाब हेर्नुहोस्, नकाब मेरो हातमा परिसकेको छ। तर त्यो नकाबधारी को हो ममता? के देख्यौ तिमीले उसलाई? ऊ सधैँ मेरो छेउमा नै बस्छ शोभा। छेउमा के भन्न खोज्दैछौ तिमी? स्पष्ट भन ममता, त्यो नकाबधारी को हो? नकाबधारी अरू कोही होइन, मेरे ड्याडी भाइ राणा हो। ममता तिमी यो के भन्दैछौ? तिमी कसरी आफ्नो ड्याडीलाई नकाबधारी भन्न सक्छौ? हो, किनकि मैले नकाब मेरो बेडरुमको दराजबाट भेटेको हो। मैले सोच्न पनि सकेको थिइनँ कि हेर्दा मेरो सोझोदेखि नै ड्याडी यति खतरनाक ग्याङ लिडर भएर बसेको हुनुहुँदो रहेछ। मलाई धिक्कार छ शोभा कि मैले एउटा यस्तो राक्षसको घरबाट जन्म लिन पुगे। त्यो घरमा जन्म लिनु तिम्रो गल्ती होइन ममता, सायद भगवान्ले जे गर्छ
राम्रै गर्छ। कमसेकम उसको छोरी भएर जन्म लिएर तिमीले उसको असलियत थाहा पाउने मौका त पायो। यसको मतलब अहिले त्यो नकाबधारीको मुखमा नकाब छैन। मलाई यहाँ किन ल्याउनु भयो सर? गिद्धलाई मार्नु छ भने सहरमा ल्याइन्छ भाइ राणा, तर मान्छेलाई मार्नु छ भने यस्तै ठाउँमा ल्याइन्छ। तँबाट एक एक कुरा थाहा पाइसकेको छु भाइ राणा। नत्र तेरो आज एक एक अङ्ग फेर्किनेछ। छोरी त तिमीहरू मिलेर यो सब के गर्दैछौ? मलाई यो मेरो दराजबाट यो नकाब कसरी भेट्यो? तपाई को हुनुहुन्छ? तपाईको पेशा के हो? के देशको छातीमा छुरा रोपेर रगत चुस्ने तपाई हो? होइन, झुट। यो झुट बोल्दैछ। वास्तवमा नकाबधारी यही हुनुपर्दछ। होइन बहादुर, नकाबधारी यो हुन सक्दैन। त्यसो भए यो को हो त? त्यसो भए त्यो मार्ग हुनुपर्छ जुन मार्गबाट सिधै नकाबधारीसम्म पुग्न सकिन्छ। भन, नकाबधारी कहाँ छ? यो त आफ्नै लाससँग सोध्नेछस्। नत्र भने तिमीहरू चारजना सँगसँगै अर्को एउटा लास पनि थपिनेछ यहाँ। ओए कता हेर्दैछ? मलाई हेर, मलाई। तिमी मेरो चिन्ता नगर सिद्धार्थ। यो मौका आफ्नो हातबाट नगुमाऊ। तिमी जसरी भए पनि नकाबधारीको पत्ता लगाएर आफ्नो उद्देश्य पुरा गर। भाइ राणासँग टक्कर लिनु छ भने आफ्नो पछाडि कमजोरी छोड्नु हुँदैन सिद्धार्थ, याद राख। अब मर्न तयार हो। आज तपाईले आफ्नो पापको सजाय पाउनु भयो ड्याडी। एउटा गद्दारबाट के नै विश्वास गर्न सकिन्छ र? आज तपाईले आफ्नै हातबाट आफ्नै छोरालाई मार्नु भयो होइन? सिद्धार्थ,
मलाई थाहा थियो सिद्धार्थ, तिमी यहाँ आउँछौ भनेर। त्यसैले त तिम्रो लागि यत्रो भव्य स्वागत गरेको मैले। कस्तो लाग्यो मेरो स्वागत? नकाबधारी, तैले आफूलाई जतिसुकै चलाक र शक्तिशाली सम्झे पनि त मेरो हातबाट उम्किँदैनस्। राज तेरो यो नकाब दुनिया सामु उगारेर छाड्छु। यो देशको हरेक व्यक्तिले यही नकाब लगाएर यो देशलाई हाँक्ने गरिरहेका छन्। फरक यति मात्र हो मिस्टर सिद्धार्थ, कसैले देखिने नकाब लगाएका छन् त कसैले नदेखिने। अझ म त इमानदार कुर्सीवाला मात्र हुँ, कमसेकम मैले देखिने नकाब त लगाएको छु। ए, तँलाई के थाहा छ फुच्चे? यहाँ त अझै नदेखिने नकाब लगाएर देश चलाउने सिस्टम छ, सिस्टम। यो मेरो बिजनेस हो, बिजनेस। यो बिजनेसमा साफा नाफा मात्र हेरिन्छ। यहाँ कसैको दाजुभाइ कोही आफन्त हुँदैन। विश्वास गर्नेलाई विश्वास, विश्वासघात गर्नेलाई मृत्यु। हे केटा हो, लैजा सालेलाई त्यही तराजुमा बाँधेर ठोक सालेलाई। हेलो, हाम्रो पार्टीलाई खबर गरिदिनु, भोलि मिस्टर बोनान्जा आउँदैछ। गर्ने मिसनमा लागेका थिइस् होइन? के मलाई तैँले रसिलो अङ्गु सम्झिस्, जो मुखमा हाल्ने बित्तिकै क्वाप्लाक्कै निल्ने? म त
त्यो फलामको पहाड हो पहाड, त्यसलाई छोयो कि खरानी, सब खरानी हुन्छ बुझिस्? तातो फलामलाई चिस्याएर कसरी टुक्रा पार्नु पर्छ त्यो मलाई पनि थाहा छ नकाबधारी। भ्याउता जति उफ्रे पनि त्यसले हात्तीको उचाइ पाउन सक्दैन। यो आएको थियो हामीलाई मेटाउन, अब आफै मेटिएर जाँदैछ। म त भन्दै थिएँ नि भाइराना कि हामी अहिले नै कुनै विवादमा आउनु हुँदैन भनेर, किनकि यस्ता दुश्मनहरू हाम्रो पछाडि हामीलाई निस्तेज पार्नको लागि लागि परेका छन्। मिस्टर बोनान्जा आए जस्तो छ। Welcome, Mr. Bonanza, welcome. Welcome. Hey, why is your mask? Why are you open? Oh, fantastic. Who is this? Why is he hanging on? ऊ हाम्रो शत्रु हो मिस्टर बोनान्जा। हाम्रो मिसन असफल पार्न लागेको एउटा असफल आर्मी हो, अन्डरस्ट्यान्ड? अझै पनि हामीसँग टक्कर लिन्छस् तैँले? मिस्टर बोनान्जा त एउटा सानो परिचय मात्र हो, यस्ता असङ्ख्य शक्तिहरू हाम्रो पछाडि छन् बुझिस्? त सानो फुसुना मात्र होस् फुसुना, तेरो औकात के छ औकात? लेट मी सी। यसलाई यति सजिलै मार्नु हुँदैन के, यसलाई त तडपाई तडपाई मार्नु पर्छ। हे केटा, लडाऊ यसलाई ग्राउन्डमा। Yay!
जसले जन्मभूमि को रक्षा गर्दैन ऊ सपूत हैन।
गद्दार हो जसले मेरो निर्दोष आमा र बहिनीको हत्या गर्यो। तपाईं मछाडु जसले यो जन्मभूमि देवाल आमालाई बेच्न चाह्यो, जसले यो देश र यो माटो प्रति कुदृष्टि राख्ने गर्छ, त्यतिखेर यही खुकुरीले तिनीहरूको संहार गर्नेछ। सिद्धार्थ, यदि यतिखेर मेरो शरीरमा यो पोसाक नभएको भए म तिमीलाई अंगालो लगाउँथे होला, तर म विवश छु। आई एम सरी।